राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी आफ्नो खातामा एक करोड़ अस्सी लाख जम्मा नै नभएको बताउनु भएको छ सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सभापति लामिसानेले संचार माध्यममा छापिए जस्तो आफ्नो खातामा उक्त रकम जम्मा नै नभएको बताउनु भएको हो उहाँले आफ्नो खातामा कसैले एक करोड़ अस्सी लाख रुपियाँको चेक जम्मा गरेको र पछि जम्मा गर्ने संस्थाको खातामा पैसा नभएर चेक फिर्ता भएको उल्लेख गर्नुभयो उहाँले आफ्नो बदनामी गर्न केही व्यक्तिहरू निरन्तर लागिपरेको गुनासो गर्नुभयो उहाँले

जम्मा भन्या के जम्मा भएको खातामा परेको हो है यहाँ हेर्नुस् त्यो भएको रहेछ भने म जुनसुकै सजाए भोक न पनि तयार छु उहाँले सहकारी पीडितको पक्षमा सधैं आफ्नो पार्टी लडी रहने पनि जिकिर गर्नुभयो